Hi, hello and namaste guys. Yes, this is Call Kantipur अनि यहाँ सम्पूर्णलाई धेरै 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 अनि धेरै स्वागत छ सदाझै। सो आज पनि 5 बजिसकेको छ अनि हामी लाइभ आइसकेका छौं थ्रु कान्तिपुर टिभी HD and at the same time through our Facebook page Call Kantipur. सो आजको दिनको विषयमा यहाँहरुको धारणा व्यक्त गर्नको लागि तपाईहरुले के गर्नुपर्छ भन्दाखेरि First thing first, हाम्रो नम्बरहरु डायल गर्नुपर्ने हुन्छ 51920002 and 51920003. So हाम्रो नम्बर डायल गर्दै गर्नुहोस् अनि तपाईको फोन पक्कै पनि कनेक्ट हुनेछ and we will have a wonderful conversation. यदि अब इन केस फोन लागेन भने पनि नो वरीज, आजको विषयवस्तुको बारेमा तपाईले आफ्नो ओपिनियन आफ्नो धारणा व्यक्त गर्ने अर्को प्लेटफर्म पनि रहेको छ हाम्रो फेसबुक पेज। त्यहाँ गएर तपाईहरुले चाहिँ आफ्नो धारणा थ्रु कमेन्ट्स शेयर गर्न सक्नुहुनेछ and I will definitely read out all your comments. So त्यो कुरा चाहिँ म तपाईलाई अहिले नै भनिहाल्छु so that you guys don't miss out commenting through our Facebook page live. So guys, yes, one more time, welcome to Call Kantipur. अनि हाम्रो फर्स्ट कलर श्याम जी रेडी हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गरौँ। हेलो नमस्ते। नमस्ते श्याम जी, सन्चै हुनुहुन्छ? एकदम ठीक छ दिदी, हजुर सन्चै हुनुहुन्छ? म पनि एकदमै ठीक छु। आजको दिन कस्तो रह्यो त श्याम जीको? एकदम ठीक छ दिदी, दिनभरि सुतेरै। दिनभरि सुतेर है? सो लकडाउन खुलिसकेपछि यहाँ कुन कुरा चाहिँ मिस गर्नुहुन्छ होला जस्तो लाग्छ त तपाईलाई? हजुर? यो लकडाउन खुलिसकेपछि हैन, जब हाम्रो लाइफ कम्प्लिटली नर्मल हुन्छ, यहाँले के लाग्छ कुन कुरा चाहिँ मिस गर्नुहुन्छ जस्तो लाग्छ तपाईलाई? म चाहिँ यो कुरा चाहिँ मिस गर्छु होला है भनेर हुन्छ नि लकडाउनको? फर्स्टमा हजुर। अब यस्तो भन्दा पनि अब बाहिर हुन्छ नि, अब घरमा भात खाँदा खाँदा दिक्क लागिसक्यो है। हजुर। रुममा बाहिर कतै यसो खाजा खानु हैन, यसो साथीहरुसँग गएर रमाइलो गर्न अलिकति हैन। मैले भनेको हैन, अहिले त हामी लकडाउनमा छौं हैन, सो यहाँले भन्नुभयो दिउँसोले सुत्दा वाक्क भयो दिक्क भयो भनेर है। सो जब अब लकडाउन खुलिसकेपछि नर्मल लाइफ भइसकेपछि पक्कै पनि हामी धेरै समय त घरमा बिताउन पाउँदैनौँ, आफ्नो कलेज हुन्छ आफ्नो काम हुन्छ हैन। हजुर। सो लकडाउन खुलिसकेपछि यहाँ चाहिँ कुन कुरा चाहिँ लकडाउनको दिनहरुको मिस गर्नुहुन्छ होला भनेको के? अब त्यो त अब कुन कुरा मिस गर्नु लाग्नेको, एक दिनभरि बसिन त्यो खासै मिस गर्ने कुरा त छैन। छैन, त्यसो मिस गरिदैन। कहिले यो लकडाउन खुल्यो जस्तो भइसक्यो हो। मेसा मिस गर्ने भनेको त्यही हजुरको प्रोग्राम हेरिन्थ्यो, अब जे पनि त्यसमा अलिकति हेर्न पाइदैन। अलि टाइमिङले गर्दा टाइम मिल्दैन प्रोग्रामको लागि। तर श्याम जी नो वरीज हैन, इन केस तपाईहरुले चाहिँ अब हाम्रो लाइभ एपिसोड्सहरु चाहिँ छुटाउनु भयो भनेपछि हाम्रो हरेक दिनको एपिसोड हाम्रो कान्तिपुर टिभी को युट्युब च्यानलमा चाहिँ हामीले अपलोड गर्ने गर्छौं। यहाँहरुले चाहिँ 8 बजेपछि हरेक दिनको एपिसोड तपाईहरुले चाहिँ हेर्न पाउनुहुनेछ। त्यो चाहिँ हेर्न सकिने भयो, तर प्रोग्राममा चाहिँ लाइभ अब कुराकानी गर्न चाहिँ कहिले मिस आउट हुने भयो, मिस आउट हुने भयो नमिल्दा चाहिँ। हजुर। सो अब तपाईको चाहिँ कलेज अनि काम स्टार्ट भइसकेपछि अब जहिले मिल्छ तहिले कल गर्नु होला नि त। सो अहिले मिलिरहेछ, अहिले एभ्री डे गर्नुहोस् है त। हस् एभ्री डे त गरिरहेछु नि, म ट्राई गरिहाल्छु 5 बजे। सो श्याम जी, हजुर। सो अब लाइफको डिफ्रेन्ट फेजेसहरु हुन्छ हैन, बच्चा बेला, जवानीको बेला, बुढेसकाल हैन, त्यसै साथसाथै हाम्रो चाहिँ लाइफ पनि चेन्ज हुन्छ, फ्यामिली, त्यसपछि आमा बुवा, त्यसपछि यु गेट म्यारिड, आफ्नो हस्बैन्ड वाइफ, आफ्नो बालबच्चा हुन्छ हैन। सो आजको प्रश्न के छ भन्दाखेरि, सो यहाँ जब बुढो हुनु होला नि, सो तपाईलाई के लाग्छ बच्चाहरुले चाहिँ तपाईलाई कुन कुराको बारेमा चाहिँ कहानीहरु चाहिँ शेयर गर्नु, स्टोरीजहरु चाहिँ शेयर गर्नुस् भन्छन् जस्तो लाग्छ तपाईलाई? तपाईको जब तपाई बुढो हुनुहुन्छ, तपाईको नाति नातिनाहरुले चाहिँ हजुरबा मलाई चाहिँ त्यो बारेमा कुरा सुनाउनु न, कहानी सुनाउनु न भन्दाखेरि चाहिँ कुन कुरा चाहिँ सोच्छन् होला जस्तो लाग्छ तपाईलाई? भविष्यमा है? हजुर, भविष्य कुरा पनि त गर्नु पर्यो नि त हैन? यस्तो पनि हो, कुन कुरा गर्दा राम्रो होला जस्तो लाग्छ अब खै। हैन, तपाई चाहिँ बच्चाको पर्सपेक्टिभबाट सोच्नुस् हैन। तपाईको बच्चाहरुले, तपाईको नाति नातिनाहरुले चाहिँ तपाईलाई चाहिँ तपाई बुढो भइसकेपछि चाहिँ कुन विषयमा चाहिँ धेरै कुरा चाहिँ सोच्छन् होला जस्तो लाग्छ त तपाईलाई? बिकज जुन अहिले हामी समयमा चलिरहेका छौं, जुन अहिले हाम्रो लाइफ छ हैन, सो हामी बुढो भइसकेपछि हाम्रो फ्यामिली हुन्छ, आफ्नो बच्चा, बच्चाको बच्चा हैन। जसरी हामीले आफ्नो हजुरबा हजुरमुवाहरुलाई सोध्ने गर्थ्यौ नि, त्यति बेला त्यो कसरी हुन्थ्यो, त्यो कसरी भयो त, हजुर के गर्दै हुनुहुन्थ्यो भन्ने धेरै प्रश्नहरु हामीले सोध्ने गर्थ्यौ नि त आफ्नो हजुरबा हजुरमुवालाई।
हजुर पक्कै पनि तपाईँ पनि त्यो स्टेजमा पुगेपछि तपाईँको बच्चाहरू तपाईँको नाति नातिनाहरूले पनि सोध्छन् होला। सो यहाँलाई के लाग्छ तपाईँको जीवनको बारेमा कुन कुरा चाहिँ सोध्छन् होला जस्तो लाग्छ त? जस्ट एन इमेजिनरी थिङ के होइन? यो त इमेजिन गर्नलाई पनि गाह्रो अब पछिको लागि हो कि अब यो फ्युचर टेन्स पछिसम्म होइन हामीले चाहिँ अलि भविष्यको बारेमा पनि सोच्नु पर्यो नि त होइन? अलि फार साइटेड भएर सोच्नु पर्यो नि त होइन? ल मेरो बच्चाहरू मेरो नाति नातिनाहरूले यो सोध्छन् कि जस्तो लाग्छ मलाई पक्कै पनि भनेर हुन्छ नि। सो कुनै कुरा त्यस्तो छैन जुन चाहिँ तपाईँलाई लाग्छ तपाईँको बच्चाहरूले चाहिँ सोध्छन् होला भनेर तपाईँको जीवनको बारेमा? त्यतिसम्म त मैले अहिलेसम्म त्यस्तो सोचेँ कि सोच्नुहोस् न त अहिले। तपाईँले इम्प्रम्प्ट एउटा सपोज यो क्वेसन तपाईँको इक्जाममा आयो अरे होइन, तपाईँले आन्सर लेख्नु पर्यो, इम्प्रम्प्ट त लेख्नै पर्छ। सो त्यही सोच्नुहोस् न त। त्यो फेरि यस्तो हजुर कस्तो कि आन्सर लेख्दाखेरि चाहिँ जस्तो कुरा नआए पनि आइसकेपछि लेख्दा लेख्दा त्यसको टुङ्ग्याउनै गाह्रो हुन्छ त्यस्तो कुराहरू। त्यसको मतलब श्यामजीको लाइफ एकदमै बोरिङ छ जस्तो लाग्यो मलाई। यो चाहिँ अब गाह्रो त मैले पनि मेरो लागि त होइन यति धेरै कुरा चाहिँ म सोचिरहेको थिएँ होइन के सोध्छन् यति धेरै लामो लिस्ट भयो कि मेरो चाहिँ यो पनि सोध्छन् होला त्यो पनि सोध्छन् होला त्यो पनि सोध्छन् होला बट त्यो नै लामो लिस्ट चाहिँ हुन्छ नभनिन बट कस्तो कि मैले पनि त्यति खासै हजुरआमासँग त्यति खासै बस्न पाएन है। मेरो हजुरआमालाई मैले खासै त्यति याद पनि छैन मलाई। अनि कस्तो लाग्छ भने अब हुन त धेरै कुराहरू हुनसक्छ जस्तै हामी पनि आफ्नो बुवा आमालाई नि भन्छौँ नि किन यस्तो गर्नु आजभोलि पहिला कस्तो परिस्थिति है तपाईँ पहिला कस्तो हुन्छ नि त बाबुबाजेले गरे उहाँको पालोको उहाँ जतिखेर यङ हुनुहुन्थ्यो उहाँको लाइफको बारेमा हामी धेरै क्युरियोसिटी हुन्छ धेरै कुरा जान्न चाहन्छौँ नि त होइन। हिजो भर्खरै मात्रै मैले चाहिँ आफ्नो आमासँग कुराकानी गरिरहेको थिएँ होइन जतिखेर उहाँ सानो हुनुहुन्थ्यो होइन पाहाडमा हुर्किँदै गर्दा दार्चुलामा के कस्तो त्यस्तो कुराहरू चाहिँ म सोधिरहन्छु कि होइन। त्यही आइडिया स्ट्राइक भयो कि लेट्स सी हाम्रो कलेजहरूले चाहिँ आफू बुढो भइसकेपछि आफ्नो बच्चाहरूले चाहिँ के सोध्छन् होला हौ मेरो बारेमा भनेर सोधौँ भनेर नि। अब जस्तै अब हुन्छ त म पनि एउटा डोटीमा हुर्केको मान्छे है। अब डोटीमा हुर्किँदाखेरि लाग्थ्यो कतिखेर सोध्थेँ बुवा आमाले चाहिँ सोध्थेँ अब हामी यहाँ छौँ होइन बस्तो अब हाम्रो चाहिँ पुर्ख्यौली कता हो कि हामी कसरी यो ठाउँमा आइपुग्यो है भन्ने कुरा सोध्थेँ। अब उहाँले भन्नुहुन्थ्यो हाम्रो पुर्ख्यौली भनेको हाम्रो डडेलधुरा हो हामी डडेलधुराबाट आएर हाम्रो बाबुबाजेहरू यसरी आथे यस्तै यहाँ बसेको त्यसरी हामी डोटीमा बस्यो भन्ने कुरा गर्नुहुन्थ्यो। अब त्यस्तो गरेर अब पछि गएर अब हामीले पनि अब त्यस्तो किसिमको आवश्यकता परिआयो भने अब सोध्ला नि अब के कुरा हामी हाम्रो कता हो के हो जस्तै कुनै पनि कुराको जस्तै खोजी गर्दाखेरि पो थाहा हुने कुरा हो उनीहरूले पनि भन्ला नि जस्तै हुन्छ नि। जस्ट इमेजिन कि बिकज अब हामीले सोच्न सक्छौँ नि त बिकज अहिले हाम्रो लाइफमा धेरै कुराहरू भइरहेको छ नि त होइन। अब हामीले चाहिँ कोभिडको महामारी पनि फेस गर्यो होइन अब भूकम्प पनि फेस गर्यो हामीले चाहिँ नाकाबन्दी पनि फेस गर्यो। सो त्यो त ओभरअल एज अ सिटिजन हामी सबैजनाले यो फेस गरेको कुरा भयो यसको बारेमा पनि सोध्न सक्छन् होइन त। लाइफ हुन्छ नि त एक्चुअली हजुर कति 2000 कति लगभग समथिङ 53 सालमा भर्खरै हामी जन्मिँदाखेरि त्यतिखेर एउटा दादुरा भन्ने रोग थियो अरे क्या फैलिएको एकदम होइन। त्यो सम्बन्धी भन्नु त्यो दादुरा भन्ने रोगहरू चाहिँ एकदम फैलिरहेको थियो गाउँघरतिर होइन। त्यो गाउँघरतिर फैलिरहेको थियो पहिला हामीले त्यो दादुरा भनेको के हो थाहा हुन्थेन हामीलाई। हामी बुवाहरूलाई सोध्थेँ मम्मीहरूलाई सोध्थेँ कि दादुरा भनेको के वास्तविकमा हजुर हो। सो लाइफमा धेरै कुरा हुन्छ नि जुन हाम्रो चाहिँ बच्चाहरूले हाम्रो चाहिँ अब भनौँ न ग्रान्ड डटर ग्रान्ड सनले चाहिँ सोध्न सक्छन् भन्ने कुराहरू है। सो मेबी तपाईँलाई सोच्न टाइम लाग्यो होला है। यस्तो हुन्छ कि अब उहाँले अब उनीहरूको दिमागमा कस्तो आउँछ बच्चाहरू त कोही भन्छ नि कोही भन्छन् अब के सुनाऊ भन्छ नि बच्चाहरू हो नि। रमाइलो फ्याक्ट यो क्वेसनको रमाइलो साइड भनेकै त्यही हो कि आफ्नो बच्चाको आफ्नो चाहिँ नाति नातिनाको चाहिँ पर्सपेक्टिभबाट सोच्ने चाहिँ कुनै बच्चाले के हुन्छ कि राति सुत्दाखेरि कसैले कि कथा मनपर्छ कथा सुन्नु भन्लान् होइन कसैले कि अब पुरानो भन्छ नि बाबुबाजेहरूले कुनै न कुनै एउटा पुरानो टुक्काहरू हुन्छ धेरै किसिमको गाउँघरतिर होइन। त्यस्तो हुन्छ मेरो कुरा गर्नु पर्दा पहिला हामी सानो हुँदा मैले स्पेसली मेरो एकजना फुपूलाई चाहिँ जहिले पनि उहाँको गाउँमा भूतको इन्सिडेन्टहरू धेरै हुन्थ्यो भनेर भन्थेँ है। सो मैले जहिले पनि फुपू हाम्रो घरमा आउनु त हामी जहिले पनि भूतको कथा सुनाउनु भनेर भन्थेँ कि। सो धेरै कुराहरू हुन्छ होइन हामीले सिनियर्सहरूलाई बसन्त अब हुन्छ नि के अरे बसन्त भन्छ के कथा थियो नि एउटा ठ्याक्कै बिर्सेँ म शिशिर बसन्तको। अनि त्यो चाहिँ अब मेरो अब पढेको दादाहरू तिनीहरू हुनुहुन्थ्यो है। अनि उहाँहरूलाई त्यो शिशिर बसन्तको कथा सुन्नु त हामीले अब त्यो के अरे अब रानीको नाकबाट सर्प निस्किन्छ अरे कसरी निस्किन्छ त्यो कस्तो हुन्छ सुन्न गएको त्यो आफूलाई आतुर हुन्थ्यो क्या। उहाँहरूले अब भन्नुहुन्थ्यो अब त्यो कुरा अब हामी अब मम्मी बुवाले सोध्यो मम्मी बुवा नपढेको कसरी भन्नुहुन्थ्यो होला हामीलाई हो नि। त्यसपछि अब सानो भइसकेपछि क्युरियोसिटी हुन्छ धेरै कुरा सोध्न मन लाग्छ होइन। हजुर जिद्दी हुन्छ मान्छे हजुर त्यस्तो कुराहरू हुन्थ्यो। अब उहाँले नि पछि सोध्ला अब अहिलेको अवस्थामा कहिले अब पहिलेको जस्तो अवस्था चाहिँ अहिले छैन। जस्ट इमेजिन होइन हामीभन्दा यङ्गर जेनेरेसन जो भएको अहिले
बच्चाहरू हुन्छ होइन 7-8 वर्षको कति स्मार्ट छन् अहिलेको बच्चाहरू इमेजिन तपाईँको बच्चा भइसकेपछि त्यो स्मार्टनेसको लेभल कहाँ पुग्छ होला अनि उहाँको क्वेसन पनि त्यस्तै हुन्छ होला के त्यही त त्यो जेनेरेसन अब हाम्रो जेनेरेसन हाम्रो बुवाहरूको जेनेरेसन हाम्रो दादाहरूको जेनेरेसनमा कति फरक डिफ्रेन्ट भइसक्यो कि अब यो चाहिँ अब हाम्रो जेनेरेसन त आउने जेनेरेसनमा त हाम्रो छोराछोरी हुने जेनेरेसन त कहाँसम्म पुग्छ यो दुनियाँ थाहै छैन त्यतिखेर सो त्यही भएर कहिलेकाहीँ यस्तो कुराहरू इमेजिन गर्न रमाइलो हुन्छ कि श्यामजी है त्यही भएर आज चाहिँ तपाईँहरूको दिमागलाई जोड दिन खोजेको कि मैले मैले त्यतिसम्म अहिले सोच्न सकिन दिदी है सरी त्यसको लागि नो वरी श्यामजी थ्यांक यू सो मच फर कलिङ है रमाइलो कुरा गर्नु दिदी कि आँखाको कस्तो प्रब्लम हो हजुर गफ लाउनु भएको आज हजुर अनि मलाई कहिलेकाहीँ चस्मा लाउन मन पर्छ ए कुनै इफेक्ट कारण त हैन ए हैन कहिलेकाहीँ मलाई यतिकै चस्मा लाउन मन पर्छ ए ल ठिक छ एकदम राम्रो ओके श्यामजी थ्यांक यू सो मच फर कलिङ बाय बाय टेक केयर ओके दिदी बाय बाय सो हाम्रो प्रणयजी रेडी हुनुहुन्छ टु हेभ अ वन्डरफुल कन्भर्सेसन अनि यस भन्नको लागि उहाँको जीवनको बारेमा उहाँको आउँदो पिढीले चाहिँ के कस्तो कुराहरू चाहिँ सोध्छन् होला त हेलो हेलो नमस्ते के छ हजुरको हालखबर प्रणयजी हाम्रो हालखबर एकदमै ठिक छ यहाँको हालखबर के छ एकदम ठिकठाक छ सो आजको दिन कस्तो रह्यो त कति कप चिया पिउनु भयो ए मेरो त जहिले पनि त्यही हो 3 देखि 4 हैन हजुर त्यही त हो नि अब धेरै पियो भने पनि अब भनौँ न धेरै खाए जस्तो हुन्छ कम खाए पनि कम खाए जस्तो हुन्छ हैन अनि के हो अलिकति चियाको कुरा नै त्यस्तै छ यो चिया भन्ने कुरा धेरै खायो भने धेरै खाए जस्तो अब आज एक दुई कप कम हुन्छ आज थोरै खाए के कस्तो चित्तै बुझेको छैन भनेको जस्तो हुन्छ है धेरै खायो भने तितो हुन्छ थोरै खायो भने मिठो पनि हुँदैन भन्थे हैन त्यस्तै लाग्छ प्रणयजी हजुर सो युजुअली डे टु डे लाइफमा तपाईँ चिया पिउने भन्नुहुन्छ कि चिया खाने भन्नुहुन्छ त एकदम अनेस्ट भएर भन्नुहोस् अब चिया खाने चाहिँ नि म पहिला भन्थेँ होइन अहिले चाहिँ नि यसो बुझ्दाखेरि चिया पिउने भन्छु कि म होइन हजुर अब किनभने अब आफ्नै बारीको होइन भनौँ न इलाम बगानको चिया होइन अब नखाइकन अब राम्रो हुँदैन हैन बारी छ र इलाममा चिया बगान छ र हैन अब नेपालमै पर्छ नि त इलाम बगान भनेको के हजुर हजुर सो नेपालमा चाहिँ आफ्नै भयो बारी भन्नु पर्दैन अनि नेपाल भने त नेपालीहरुको बारी हो नि हैन त हजुर सो प्रणयजी हजुर हजुर ओके सो आज अब 3-4 कप पिसकेपछि एकदमै एनर्जाइज्ड भएर आउनु भएको छ होला है सो अब आजको प्रश्न के छ भन्दाखेरि जसरी हामीले चाहिँ हाम्रो हजुरबुवा हजुरमुवाहरूलाई चाहिँ धेरै क्वेसनहरू सोध्थ्यौँ नि उहाँको जीवनको बारेमा जुन लाइफ उहाँले जिउनु भयो है सो त्यसै गरी तपाईँले के लाग्छ तपाईँको आउँदो पिँढी तपाईँको बच्चा तपाईँको नाति नातिनाहरूले चाहिँ तपाईँको लाइफको कुन कुराको बारेमा चाहिँ सोध्छन् होला जस्तो लाग्छ त जस्ट इमेजिन एकछिनको लागि सोच्नुहोस् होइन ल मेरो आउँदो पिँढीले मलाई चाहिँ कुन कुरा चाहिँ सोध्छन् होला त मेरो जीवनको बारेमा भन्दाखेरि के कुराहरू पर्छ जस्तो लाग्छ तपाईँलाई अब यस्तो हुन्छ कि अब आफ्नो भनौँ न अब जेनेरेसनले भनौँ न अब हाम्रो पुस्ताहरू भन्दा अगाडि हाम्रा छोराछोरीले होइन अब हाम्रो बारेमा सोद्धाखेरि मेरो स्पेशली तपाईँको बारेमा तपाईँको जीवनको बारेमा मेरै बारेमा होइन हजुर अनि उनले सोद्धाखेरि अब कस्तो थियो उहाँको व्यक्तिगत कस्तो थियो उहाँ जहाँ रोसी खानुहुन्थ्यो कि हुँदैन थियो उहाँले राम्रो शिक्षा दिनु भएको छ मलाई दिनु भएको छैन भन्ने कुरा हुन्छ नि होइन मलाई अब भनौँ न फ्रिडम दिनु भएको छ कि छैन छोरी भए पनि छोरा भए पनि फ्रिडम छ कि छैन होइन ओके हैन त्यस्तो हुनुपर्छ प्रणयजी है सरी त्यो त उहाँहरूको कुरा जीवनको उहाँहरूको जीवनको बारेमा कुरा भयो नि त तपाईँले आफ्नो बच्चा बच्चीलाई फ्रिडम दिने नदिने हजुर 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 मैले त्यही भन्न खोजे अब उहाँ तर तपाईँको जीवनमा के कस्तो भयो भन्ने कुराहरू के हजुर हजुर त्यही भनेको मैले अब उसले चाहिँ नि कस्तो बुझ्छ अब भनौँ न अब आफ्नो बाआमालाई राम्रोसँग लिन्छ कि लिँदैन अब बाआमा भनौँ न अब म नै भयो भने पनि अरू नै भए पनि होइन अब जाँडरसी खाने बाआमा छ भने कस्तो जाँडरसी खाने रहेछ भन्ने हिँड्छ कि त्यसो भए तपाईँलाई चाहिँ के सोध्छ होला तपाईँले बुवा तपाईँले चाहिँ आफ्नो जीवनमा जाँडरसी खानु भएको थियो कि थिएन भनेर सोच्नु होला जस्तो लाग्छ कोही त सोध्छन् पनि अब किनभने यस्तो हुन्छन् कि मान्छे अब राम्रा पनि हुन्छन् नराम्रा पनि हुन्छन् अनि अब आफू नराम्रो भइसक्यो भने मेरो बुवाले पनि त जाँडरसी चोट खानुहुन्थ्यो मैले पनि सिकेँ नि भन्ने भन्छन् होइन अनि दोष चाहिँ नि यता लगाइदिन्छन् होइन ओके सो तपाईको चाहिँ अब जीवनमा कुनै कुलत थियो कि कुनै कुलतमा फस्नु भएको थियो कि भनेर सोध्छन् होला जस्तो लाग्छ तपाईको बच्चाहरूले हजुर हजुर अब मैले चाहिँ खादिन हैन अरूले जसले खान्छ नि हैन अब त्यो सोध्छ नि त हैन व्यक्तिलाई त हैन अब भनौँ न कसैले खाएको देख्यो भने त त्यो मान्छेले खाइरहेछ भन्छ नि हो कि हजुर सो त्यसबाहेक चाहिँ अरू के कुराको बारेमा सोध्छन् होला जस्तो लाग्छ तपाईलाई अब त्यही त हो नि अब आफ्नो बुवा भइसकेपछि अब पढेको छ कि छैन पढाउन सक्छ कि सक्दैन त्यो पनि सोध्छ होला
त्यो पनि सोच्छन्, त्यो पनि ठिकै जेन्युइन कुरा नै हजुर हो हजुर है। अब मलाई होइन त्यो यस्तो भयो कि प्रणयजी तपाईँले मेरो प्रश्नै बुझ्नु भएन जस्तो लाग्यो। त्यो त उहाँको बारेमा भयो नि त, तपाईँले उहाँहरूलाई पढाउन सक्ने नसक्ने कुराको बारेमा होइन नि त। तपाईँ जतिखेर यङ हुनुहुन्थ्यो, तपाईँको जीवनमा के कस्तो कुराहरू भयो त्यसको बारेमा हो कि हामीले आज कुराकानी गरिरहेको। हजुर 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 त्यही त हो नि। यसो सोच्नु बुवा, तपाईँले चाहिँ प्रणयजी यो कुरा चाहिँ सोध्छन् होला जस्तो लाग्छ मलाई। बुवा हुन्छ नि तपाईँले मम्मीलाई बिहा गर्नुभन्दा अगाडि कुनै तपाईँको गर्लफ्रेन्ड थियो कि थिएन भनेर सोध्छन् होला। ए त्यस्तो त अब मेरोमा त हुँदैन होइन। अब भनौँ न अब मैले के थाहा तपाईँ भविष्यको कुरा अहिले कसरी भन्न सक्नुहुन्छ? हुँदैन मेरो बच्चाले त्यो प्रश्न सोध्दैन भनेर कसरी भन्न सक्नुहुन्छ? ल भन्नुहोस् त। होइन त्यस्तो त मबाट हुँदैन भन्न खोजेँ कि, अरूबाट होला तर मबाट हुँदैन। तर त्यस्तो सोचलाई त एकदम पर्फेक्ट नै सोध्छन् होला सोध्न चाहिने होइन। हो मैले त्यही भने कि त्यो प्रोबेबिलिटीको कुराहरू हो नि त आज हामी कुराकानी गरिरहेको। के सोध्न सक्छन् होला त भविष्यको कुरा। अब त्यो त मलाई पनि थाहा हुँदैन होइन। त्यही त इमेजिन गर्ने हो नि त। भविष्य भन्ने कुरा त कसले देखाएको छ र? इमेजिन मात्रै गर्ने हो। भविष्यमा के कस्तो कुरा हुन्छ, तपाईँको बच्चाले कस्तो प्रश्न सोध्छ भन्ने कुरा त अहिले हामीले भन्न सक्दैनौँ नि त। जस्ट इमेजिन मात्रै गरिरहेको कि अन अ फन नोट होइन। सो एकदमै रमाइलो हुन्छ नि त्यस्तो कुराहरू इमेजिन गर्दा, बिकज हामीले पनि त सोध्छौँ नि त आफ्नो सिनियर्स, आफ्नो आमा बुवालाई, आफ्नो हजुरबुवा हजुरमुवालाई सोध्ने गर्छौँ नि त कसरी यस्तो कुरा कसरी भयो, तपाईँ त्यतिखेर के गर्नुहुन्थ्यो, तपाईँको लाइफ कस्तो थियो भनेर हामीले पनि त सोधिरहेका हुन्छौँ नि त। सो त्यो पक्कै पनि त्यो सिचुएसन हाम्रो लाइफमा त आउँछ नै। सो त्यही भएर त्यतिखेर चाहिँ तपाईँको बच्चा अर तपाईँको ग्रान्ड डटर्सहरूले चाहिँ कसरी चाहिँ सनहरूले कसरी सोध्छन् होला, कस्तो खाले प्रश्न सोध्छन् होला भन्न मात्र जान्न खोजेको है। सो प्रणयजी थ्याङ्क यू सो मच कल गरिदिनु भयो है। हजुर सो अर्को कलर रेडी भइसक्नु भयो कि आज समय अलिक कम भयो है त? ओके बाई बाई प्रणयजी, टेक केयर। सो हाम्रो नेक्स्ट कलर रेडी हुनुहुन्छ, लेट्स वेलकम। हेलो हेलो हजुर नमस्ते, यहाँको शुभ नाम? हजुर मेरो नाम सुजित युन्जन, म बौद्धबाट। सुजित जी हजुर हजुर। सो यहाँसँग पहिलो पटक हो कुराकानी भइरहेको? हजुर पहिलो पटक। सो पहिलो पटक नै हो तपाईँले कल कान्तिपुर कल गर्नुभएको कि मसँग मात्रै पहिलो पटक कुराकानी भइरहेको? होल कल कान्तिपुर फर्स्ट टाइम। ए हो। सो तपाईँलाई धेरै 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 स्वागत छ है कल कान्तिपुरमा। हजुर थ्याङ्क यू। सो सुजित जी, सो यहाँको बारेमा बताउनुहोस्, के गर्नुहुन्छ यहाँ बौद्धमा? बौद्धमा हाम्रो सानो ह्यान्डिक्राफ्ट पसल थियो। अब अहिले त सबै अब बन्द नै छ, लकडाउनमा छौँ हामी। सो यहाँको चाहिँ ह्यान्डिक्राफ्टको पसल रहेको छ। सो बौद्ध स्तूपा वरपरै हो कि कता रहेको छ यहाँको पसल चाहिँ? हेलो हेलो हजुर बौद्ध सर्कलमै हो। ए ओके। सो त्यो स्तूपा नजिकै रहेछ है। अब अहिले त हामी सबैजना लकडाउन छौँ, सबैजनाको अब आफ्नो काम आफ्नै तरिकाले असर परिरहेको छ है। सो स्पेसली अब तपाईँको चाहिँ अब ह्यान्डिक्राफ्टको पसल भइसकेपछि टुरिज्म रिलेटेड कुरा भयो होइन। सो लास्ट इयरदेखि नै अब टुरिज्मलाई त धेरै नै धक्का पुगेको छ। सो लास्ट इयरदेखि नै अब यहाँको बिजनेसलाई पनि अप्ठ्यारो परिरहेको छ होला के छ सुजितजी? हजुर म एफकेट नै टुरिस्ट बाहेक त खुल्ने बेला नर्मली सबै लोकल बिजनेसहरू त। हजुर हेलो तपाईँको आवाज अलिक क्लियर आइरहेको छैन। ए हजुर हजुर भन्नुहोस् सुजितजी। ठिकै छ भन्दा लोकल बिजनेस जस्तो त अब इफेक्ट छैन, तर हाम्रो टुरिज्म त टोटली इफेक्टेड नै छ। त्यही त। सो लेट्स होप है यो सबै कुरा छिटोभन्दा छिटो चाहिँ अब साम्य होस् अनि सबैजनाको कामकाज पहिला जस्तै नै सुचारू होस् भन्ने हामी सबैजना त्यही प्रे गरिरहेका छौँ है सुजितजी। सो सुजितजी यहाँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड हुनुहुन्छ? ब्याचलर 25 इयर्स ओल्ड। ओके। सो ब्याचलर एकदमै एलिजिबल ब्याचलर होइन त? सो के छ प्लानिङ? अब लकडाउन सकिने बित्तिकै बिहा गरिहाल्यो, फेरि लकडाउन लाग्यो भने फेरि बिहा गर्न ढिलो हुन्छ जस्तो लाग्छ तपाईँलाई? अलि ढिलो नै गर्नु पर्ला, अब राम्रै पैसा कमाएर राम्रै तरिकाले। ओके। सो मजाले होइन आफूले सोचे जस्तो जतिखेर चाहिँ आफूले सोचे ल अब चाहिँ सबै कुरा ठिकठाक छ होइन, फाइनेन्सियली पनि हुन्छ नि स्टेबल इनफ जस्तो फिल हुन्छ, त्यतिखेर चाहिँ बिहा गर्नुहुन्छ तपाईँ? सो मैले खास किन सोधेको भन्दाखेरि तपाईँलाई बिकज आजको प्रश्न पनि त्यस्तै छ है।
युजुअली हामीले चाहिँ आफ्नो घरमा आफ्नो आमा बुवा अनि आफ्नो चाहिँ अब हजुरबुवा हजुरमुवालाई सोध्ने गर्छौँ नि त उहाँको समयको बारेमा होइन उहाँको जीवनको बारेमा जसरी अब त्यो टाइममा तपाईँ के गर्नुहुन्थ्यो तपाईँको स्कुल कति टाढा थियो यस्तो विभिन्न कुराहरू हामी सोध्ने गर्छौँ नि त बिकज उहाँको लाइफ हामीले देखेका हुँदैनौँ सो उहाँले आफ्नो समयको लाइफ कसरी जिउनु भयो कसरी भोग्नु भयो सो एउटा क्युरियोसिटी हुन्छ कि बच्चाहरूको मनमा हजुर हजुर सो यहाँले के लाग्छ वेन यु गेट म्यारिड होइन तपाईँको बिहा भइसकेपछि फ्युचरमा होइन सो तपाईँको बच्चा भइसकेपछि तपाईँको नाति नातिना भइसकेपछि तपाईँले के लाग्छ तपाईँको बच्चा तपाईँको ग्रान्डसन ग्रान्ड डटरले चाहिँ तपाईँको जीवनको कुन चाहिँ विषयबारेमा चाहिँ प्रश्नहरू चाहिँ राख्छन् होला जस्तो लाग्छ तपाईँलाई जस्ट इमेजिनरी क्वेसन है सो एकदम फन नोटमा हामी आज कुराकानी गरिरहेका छौँ सो कुन कुराको बारेमा चाहिँ सोध्छन् होला जस्तो लाग्छ त एकदम अब ओपन फरवर्डेड हुन्छ क्या लाइक बच्चाहरू त्यस्तो लाग्छ मलाई चाहिँ अहिले पनि त्यस्तै छ होइन अनि लाइक उनीहरू चाहिँ सायद लाइक सिधै हाउ यु मेट योर वाइफ त्यस्तो टाइपको क्वेसनहरू आउँछ होला कि जसरी हाउ होइन तपाईँले कसरी चाहिँ मेरो आमालाई भेट्नु भयो त भन्ने सोध्छन् होला जस्तो लाग्छ तपाईँलाई व्हाट डिड यु लाइक अबाउट हर त्यस्तो टाइपको डाइरेक्ट क्वेसनहरू आउँछ होला एकदम फ्रेन्ड जोन तरिकाले सोध्छन् होला ओके सो यहाँलाई के लाग्छ भन्दाखेरि जति पनि जेनेरेसन पास भइरहेको छ सो यङ्गर जेनेरेसनहरू चाहिँ ओपन माइन्डेड हुनुहुन्छ उहाँ चाहिँ फरवर्ड हुनुहुन्छ हरेक कुरा चाहिँ सोधिहाल्नुहुन्छ जस्तो लाग्छ तपाईँलाई सो तपाईँको बच्चाहरूले चाहिँ रिगार्डिङ योर म्यारेज तपाईँले चाहिँ कसरी आफ्नो फ्युचर वाइफलाई चाहिँ भेट्नुभयो भन्ने कुरा चाहिँ सोध्छन् होला जस्तो लाग्छ अलिकति थोरै लिबर्टी अब हामीसँग पनि छ नि त हाम्रो बुवा आमासँग अलिअलि धेरै त होइन आजको डेटमा भने अब उनीहरू त एकदम कम्प्लिटली फ्रेन्ड सर्कल फ्रेन्ड जोनै हुन्छ जस्तो लाग्छ हजुर डेफिनेटली अब आमा बुवासँग चाहिँ एउटा फ्रेन्डसिपको पनि नाता भयो भने बच्चाहरूसँग सजिलो हुन्छ भनेर भन्ने गरिन्छ है सो अब लेट्स सी त्यो त अब आफ्नो बच्चा भइसकेपछि कसरी आफूले ह्यान्डल गरिन्छ भन्ने कुरा हो है बट दे से होइन आमा बुवा भइसकेपछि एउटा फ्रेन्डसिप जस्तो रिलेसन पनि राख्नुपर्छ भनेर भनिन्छ आफ्नो बच्चाहरूसँग सो द्याट दे विल बी मोर ओपन अप दे विल बी मोर क्लोज इनफ विथ देयर प्यारेन्ट्स भनेर है सो त्यसबाहेक चाहिँ अरू के कुराहरू सोध्छन् होला जस्तो लाग्छ एउटा त तपाईँको फ्युचर हुन्छ नि बेटर हाफको बारेमा सोध्छन् होला है सो त्यसबाहेक चाहिँ अरू कुन कुराको बारेमा सोध्छन् होला जस्तो लाग्छ जस्ट इमेजिन हुन्छ नि एकछिनलाई सोच्नुहोस् र के कुराको बारेमा सोध्छन् होला त भनेर सायद कसरी ग्रो अप हुनुभयो त्यस्तो अब कुन एरामा के फेसिलिटिजहरू पाउनुभयो हामी त कोरोना एराको मान्छे हो भनेर भन्नु पर्ला होइन त कोभिड-19 एराको मान्छे हो नि हामी कम त खतरनाक हो सबै फाइट गरेर अगाडि आएर तिमीहरूलाई जन्माएर होइन यति धेरै राम्रो फेसिलिटीहरू दिएर पालिरहेका छौँ हामी त वी आर द स्ट्रङ्गेस्ट जेनेरेसन भनेर भन्नु पर्ला अर्थक्वेक कोभिड लकडाउन ओभरअल सबै कुरा एक्सपिरियन्स गर्ने अब नाकाबन्दी अर्थक्वेक होइन त्यसपछि अब कोरोनाको 2 वर्ष 1 वर्ष पनि होइन 2 वर्ष है सो सबै पार गरेर आएको जेनेरेसन हो सो होइन त वी आर द स्ट्रङ्गेस्ट वान भनेर भन्नु पर्ला ओके सो सुजितजी थ्याङ्क यू सो मच फर कलिङ सो एकदम रमाइलो भयो यहाँसँग कुराकानी गर्दा है सो यसै गरी कल गर्दै गर्नु होला सो टेक केयर एन्ड वी विश कि सबै कुरा चाहिँ छिटोभन्दा छिटो साम्य भएर स्पेसली जुन यहाँले भन्नुभयो टुरिज्मको सेक्टर जुन एकदमै अप्ठ्यारोमा परेको छ सबै कुरा नर्मल होस् सो पहिलाको चाहिँ सबै कुरा चाहिँ नर्मल साथ विथ पोजिटिभ पेसमा चाहिँ अगाडि बढोस् है त ओके बाई टेक केयर So guys, yes, this is called Kantipur and you guys are watching us live through Kantipur TV HD and at the same time we are coming live through our Facebook page called Kantipur. So यहाँ चाहिँ एकदमै सोशल मिडियामा आबद्ध हुनुहुन्छ भनेपछि चाहिँ पक्कै पनि फेसबुक अकाउन्ट त छ नै होला सो फेसबुक अकाउन्ट भयो दिनको 4-5 चोटि त फेसबुक स्क्रोल हुन्छै होला सो त्यही भएर यदि तपाईँहरू फेसबुक चलाउनुहुन्छ भने जस्ट गो सर्च कल कान्तिपुर एन्ड लाइक आवर पेज बिकज तपाईँले चाहिँ हाम्रो पेज लाइक गरिसकेपछि हरेक दिनको नोटिफिकेसन पाउनुहुनेछ अनि हरेक दिनको लाइभ एपिसोड तपाईँहरूले छुटाउनु पर्ने स्थिति हुँदैन सो गाइज अलिक लागि वी हेभ अ कलर अल द वे फ्रम झापा लेट्स सी को हुनुहुन्छ उहाँ हेलो धरमपुरबाट योगेश बोलेकोमा हजुर योगेश बरार योगेश जी हजुर नमस्ते नमस्ते सो योगेश जीको पहिलो पटक हो जस्तो लाग्यो भनेर म सोध्नै आँटिरहेको थिएँ उहाँको लाइन डिस्कनेक्ट भयो सायद ब्यालेन्स सक्यो कि सायद अब लाइनमै केही गडबडी छ होइन सो गाइज तर फेरि पनि ट्राई गर्दै गर्नु होला आवर नम्बर्स आर 51920002 51920003 सो हाम्रो नम्बर्सहरू रहेका छन् जस्ट डायल आवर नम्बर्स एन्ड गिभ अस अ कल एन्ड लेट अस नो
भविष्यमा तपाईँको बच्चाहरूले तपाईँको चाहिँ अब ग्रान्डसन अर ग्रान्ड डटरले चाहिँ तपाईँको जीवनको कुन चाहिँ पाटोको विषयमा प्रश्न राख्छन् होला त? बिकज त्यो कुरा तपाईँहरूले पनि गर्नुभयो होला आफ्नो जीवनमा, आफ्नो आमा बुवालाई, आफ्नो हजुरबुवा हजुरमुवालाई त्यो प्रश्न पक्कै पनि राख्नु भएको होला, मैले पनि राखेँ। एन्ड आई लेट यु नो कि मलाई के लाग्छ फ्युचरमा मेरो बच्चाहरू अर मेरो ग्रान्ड सन एन्ड डटरले चाहिँ कुन कुराको विषयमा चाहिँ सोध्छन् होला त। तर अहिलेको लागि वी आर हेडिङ फर अ ब्युटिफुल सङ एन्ड देन अ कमर्सियल ब्रेक एन्ड देन आई विल बी राइट ब्याक। And welcome to the future भनेर भन्न चाहन्छु because yes we are talking about future today. So आज मैले चस्मा लाउने एउटा कारण के छ भन्दाखेरि अब म पनि बुढो भइसकेपछि पक्कै पनि आँखा त कमजोर भइ नै हाल्छ। त्यतिखेर चस्मा लाउँदा चाहिँ कस्तो देखिन्छ होला त भनेर अहिले नै मलाई जान्न मन लाग्यो कि हैन। त्यतिखेर अब हुन्छ नि अलिकति अब कस्तो राम्रो देखिने हो कि नराम्रो देखिने हो भनेर। सो अब राम्रै देखिन्छ जस्तो छ, नो वरिज, बुढेसकाल पनि राम्रै देखिन्छ जस्तो छ। जस्ट किडिङ गाइज। सो अलिको लागि हाम्रो श्यामजी हुनुहुन्छ लाइनमा, उहाँलाई स्वागत गरौँ। हेलो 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 हजुर नमस्ते। नमस्ते श्यामजी। नमस्ते। हजुर सन्चै हुनुहुन्छ? सन्चै छु आजसम्म है। सो श्यामजी आज हामी भविष्यको बारेमा कुराकानी गरिरहेका छौँ है। सो फर्स्ट अफ अल यहाँ म्यारिड हुनुहुन्छ कि अनम्यारिड? म्यारिड। म्यारिड। सो यहाँको बच्चा छ? दुईटा। कति एजको हुनुहुन्छ? नै एउटा 25 वर्षको, एउटा 16 वर्षको। ओके। सो अब जस अब हुर्किसक्नु भएको रहेछ है यहाँको बच्चा। सो आज चाहिँ हामी खास गरी भविष्यको बारेमा कुराकानी गरिरहेका थियौँ है। सो अहिले तपाईँभन्दा अगाडिको सबैजना कलेजहरू चाहिँ अनम्यारिड नै हुनुहुन्थ्यो होइन। सो उहाँको लागि चाहिँ एकदमै इन्ट्रेस्टिङ रहेको थियो क्वेसन। सो सायद यो क्वेसन तपाईँले आफ्नो जीवनमा भोगिसक्नु भएको छ जस्तो लाग्छ मलाई है। सो आजको दिनसम्म तपाईँको बच्चाहरूले चाहिँ तपाईँको जीवनको कुन कुराको बारेमा चाहिँ प्रश्न राख्नु भएको छ त? यो अहिलेसम्म होइन, एउटा त बाहिरै छ, 3 वर्ष भयो गएको। हजुर। र एउटा अहिले सानै छ होइन। कहिले पनि बुवा यस्तो तपाईँ जतिखेर अब सानो हुनुहुन्थ्यो, जतिखेर यङ हुनुहुन्थ्यो, जतिखेर कलेज पढ्दै हुनुहुन्थ्यो अनि जतिखेर तपाईँको विवाह भयो भने कहिले यस्तो खाले प्रश्नहरू सोध्नु भएन तपाईँको बच्चाहरूले? त्यस्तो बच्चा नै केही पनि सोधेन होइन। उनीहरूले पढ्ने काम गर्दै गयो होइन। उयो हामीले मात्रै गर्ने क्या उनीहरूलाई प्रश्न कस्तो पढ्दैछ, के गर्दैछ, अथवा उनीहरूले प्रश्न गर्छ भने त यो बिचमा केही पनि हुँदै भएन क्या हो। र कहिले काहीँ हुन्छ नि अब आमा बुवा बच्चाहरू सबै फ्यामिली बसिरहेको बेला अब कुराकानी गफगाफ गर्दै गर्दा होइन, त्यस्तो खाले प्रश्न अहिलेसम्म कहिले पनि राख्नु भएको छैन तपाईँको बच्चाहरूले? कहिले पनि उनीहरूलाई खालि पढ भन्ने होइन, पढ राम्रो गर, त्यति हो, राम्रो काम। त्यसै मलाई अलिक अनौठो लाग्यो श्यामजी, किन भन्दाखेरि इभन मैले मेरो बुवाहरूलाई चाहिँ सोध्ने गर्थेँ होइन, इभन मेरो आमालाई पनि है। सो जतिखेर उहाँ चाहिँ अब पढ्न जानुहुन्थ्यो, कस्तो थियो अब पढ्न जानुपर्ने ठाउँ, स्कुल कति टाढा थियो, कति गाह्रो हुन्थ्यो, यस्तो कुराहरू होइन। हजुर त्यतिखेर सोध्थ्यो होइन। अहिले त उनीहरू आधुनिक युगमा हुर्किसके होइन। हामीले चाहिँ सोध्यौँ होइन बुवालाई, बुवा अब पढ्न जानुपर्छ, एसएलसी पास भयौँ, राम्ररी कहाँ पढ्ने हो होइन। मेरो इच्छा अर्कै थियो, बुवाको इच्छा अर्कै थियो। त्यतिखेर हाम्रो द्वन्द्व हुन्थ्यो क्या बुवा र मेरोमा, ममा होइन। तर उनीहरूमा चाहिँ के भने आधुनिकतामा हुर्के क्या यिनीहरू होइन। हाम्रो छोराछोरी आधुनिकतामा हुर्के, जहाँ जे अवस्था छ सबै अवस्था चाहिँ यही स्थानमै प्राप्त भयो क्या होइन। उनीहरूलाई कलेज प्राप्त भयो, उनीहरूलाई मोबाइल प्राप्त भयो, टेलिभिजन प्राप्त भयो, उनीहरूका सूचना हरेक सूचनाहरू प्राप्त हुन थाले होइन। हामीले दिनै परेन क्या अहिलेको बच्चाहरूलाई। अनि उनीहरूले गर्ने कि डाक्टर पढ्ने हो कि इन्जिनियर पढ्ने हो कि कमर्सतिर पढ्ने हो कि हरेक कुराहरूको अध्ययन चाहिँ विदेश जाने हो कि हामी पढिसकेपछि कस्तो कलेज, हरेक कुराहरूको सूचना त उनीहरूलाई छ नि त होइन। हामीले चाहिँ सोध्यौँ बुवा म यो पढ्छु है, मैले यस्तो पढ्नुपर्छ, बुवाको जस्तै म पनि एउटा परिश्रमी बन्छु, मलाई जसरी हुर्काएर त म त्यस्तै बन्छु, बुवालाई पाल्छु भन्ने हुन्छ। हजुर यहाँले अलि मेरो प्रश्न बुझ्नु भएन जस्तो लाग्यो है। सो त्यो अब हुन्छ नि कुनै पनि कुराको बारेमा सल्लाह सुझावहरू लिनुपर्ने त छुट्टै छ आफ्नो आमा बुवासँग होइन। तर मेरो प्रश्न के छ भन्दाखेरि है, अब जतिखेर अब आफ्नो बच्चा भइसक्छ होइन, इभन मैले भने नि मलाई चाहिँ जहिले पनि एउटा चाहिँ कौतूहलता के हुन्थ्यो भन्दाखेरि मेरो आमा बुवा हुर्किँदा उहाँको लाइफ कस्तो थियो त, त्यसको बारेमा चाहिँ आज खास हामी कुराकानी गरिरहेका छौँ होइन। सो अब यहाँको त बच्चाहरू पनि हुर्किसक्नु भएको छ।
सो यहाँको बच्चाहरूले चाहिँ तपाईँ जतिखेर हुर्किँदै हुनुहुन्थ्यो, जतिखेर तपाईँ यङ हुनुहुन्थ्यो, जतिखेर तपाईँ स्कुलमा हुनुहुन्थ्यो, जतिखेर तपाईँ कलेजमा हुनुहुन्थ्यो, तपाईँको जीवन कस्तो थियो भनेर तपाईँलाई कहिले प्रश्न राख्नु भएन? हामीले त राख्यो नि होइन, तपाईँको बच्चाहरूले तपाईँलाई हामीले केही पनि भन्नु हुँदैन ट्याप्पै। त्यो कस्तो भयो भने नि मेरो बच्चाले किन राखेन कस्तो भयो भन्दाखेरि मेरो बुवा टिचर हुनुहुन्थ्यो होइन, म पनि पढ्दै थिएँ ठ्याक्कै, मैले पनि जागिरै भएको बेला मैले पनि बिए गरेँ होइन, जागिर भयो। अनि त्यसपछि उनीहरूले पढ्दै गए। मेरो घर काठमाडौँ पनि थियो होइन, काठमाडौँ पनि बनाएँ। त्यसपछि पढ्न गएँ, यहीँ पढेँ। हरेक कुराको उनीहरूले चाहिँ त्यो अनुभूति गर्न पाए होइन। प्रश्न गर्ने उनीहरूले तिमीहरू कस्तो थियो, कस्तो भयो, कताबाट कस्तो बुवाले के गर्नुभयो होइन, उहाँ कहाँ छ भन्ने उनीहरूले त्यो प्रश्न गर्ने अवस्था पाएन क्या। होइन मैले गर्न पाएँ, मेरो बुवालाई गर्न पाएँ, मेरो बुवाले मलाई भन्न पाउनुभयो। तर त्यो अवस्था सृजना चाहिँ हाम्रो छोराछोरीले पाएनन् क्या। हजुर, त्यो अवस्था सृजना हुने भन्दा पनि जुन आफ्नो आमा बुवाको जीवनप्रति एउटा इन्ट्रेस्टको कुरा हुन्छ नि, त्यसको विषयमा हामी कुराकानी गरिरहेका थियौँ होइन। सो पक्कै पनि यहाँले आफ्नो बच्चाहरूको लागि सबै सुविधा सम्पन्न चाहिँ सक्दो आफ्नो तर्फबाट पुर्याइदिनु भएको छ होइन। सबैजना आमा बुवाले त्यही नै प्रयास गरिराख्नु भएको हुन्छ होइन। कसरी मेरो बच्चाहरूलाई हरेक सुविधा, राम्रो शिक्षा, राम्रो लवाइ, राम्रो खुवाइ कसरी पुरा गर्न सक्छु भन्ने हरेक आमा बुवाको चाहिँ सपना हुन्छ। सो यहाँले पनि त्यो कुरा पुऱ्याउनु भयो। सो एकदमै राम्रो पेरेन्टिङ यहाँले गरिराख्नु भएको छ होला है श्यामजी। सो धेरै धेरै धन्यवाद कल गरिदिनु भयो है। सो यहाँ कुरा पनि राखिदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। अहिलेको लागि छोराछोरीलाई प्रेसर नगरौँ होइन, छोराछोरीको इच्छा बमोजिम जान दियो, त्यही नै हाम्रो सुखमय जीवन हो, यही नै भन्न चाहन्छु। हस्, धन्यवाद, बाई, टेक केयर। सो गाइज, जुन कुरा हामीले चाहिँ आफूले भोगेका हुँदैन, जुन कुरा हामीले देखेका हुँदैन, त्यो कुराप्रति जहिले पनि हामीलाई एउटा क्युरियोसिटी हुन्छ कि त्यो सायद कस्तो थियो होला भनेर। त्यही भएर कति धेरै इमेजिनरी मुभिजहरू बनेको हुन्छ, एलियन मुभिजहरू, जम्बी मुभिजहरू, जुन तपाईँले हेरिराख्नु भएको छ होला होइन। सो लेट्स सी अब हाम्रो नेक्स्ट कलर पोखराबाट हुनुहुन्छ, उहाँको के रहेको छ त रिगार्डिङ द फ्युचर क्वेसन्स। हेलो। हजुर नमस्कार। नमस्कार, यहाँको शुभ नाम? विवश शर्मा, कास्की पोखरा। विवश? हजुर। विवशजी? हजुर हजुर हजुर। हजुर, यहाँसँग पहिलो पटक हो कुराकानी भइरहेको? एकदमै फर्स्ट टाइम कल कान्तिपुरको, म एकदम पहिलो कलर। ओके, सो यहाँलाई धेरै धेरै स्वागत छ है कल कान्तिपुरमा। धेरै धेरै धन्यवाद। सो यहाँले कल मात्रै फर्स्ट टाइम गर्नुभयो कि सो पनि फर्स्ट टाइम हेर्नुभयो? म स्पष्ट बुझिनँ तपाईँको आवाज, फेरि एकचोटि भन्नुहुन्छ। सो यहाँले चाहिँ कल मात्रै पहिलो पटक गर्नुभएको हो कि? होइन, कल कान्तिपुर चाहिँ मैले नियमित एउटा दर्शक पनि हो। पहिला पनि म समय मिलेको बेला चाहिँ हेरिरहेको थिएँ, तर मैले फोन चाहिँ गरेको थिइनँ। अहिले चाहिँ लकडाउनको बेला फोन मैले यसो ठ्याक्कै फोन गरेको, समाप्त लाग्यो पनि है। सो त्यसको लागि धेरै धन्यवाद है विवशजी। हजुर विवशजी, आज हामी भविष्यको बारेमा कुराकानी गरिरहेका छौँ है। टपिक मैले बुझिसकेँ। बुझ्नु भएछ? ल भन्नुहोस्, यहाँलाई के लाग्छ? अब यहाँ फर्स्ट अफ अल सोधिहालौँ, म्यारिड हो कि अनम्यारिड हो? म म्यारिड हो। ओके, यहाँको बच्चा पनि छ? बच्चा एकजना मेरो छोरा हुनुहुन्छ, 6 वर्षको। 6 वर्षको हुनुहुन्छ। सो आजको दिनसम्म तपाईँको 6 वर्षको छोराले के कस्तो प्रश्नहरू तपाईँलाई सोधेको छ त तपाईँको जीवनको बारेमा? प्रश्नहरू त धेरै नै सोधिन्छ। अहिलेको जेनेरेसनको बच्चाहरू निकै नै ट्यालेन्टेड पनि छन्, एकदमै स्मार्ट पनि छन्। टेक्नोलोजीले पनि एकजना कलरले भन्नुभएको थियो, टेक्नोलोजीले पनि धेरै नै अहिले डिफ्रेन्ट समय आएको छ। तर एउटा चाहिँ इम्पोर्टेन्ट प्रश्न चाहिँ मेरो बच्चाले चाहिँ, म बनावटी होइन, एक्ज्याक्टली यो राइट कुरा हो, मैले भोगेको कुरा है। मेरो घर चाहिँ तपाईँको भोजपुर हो, खास चाहिँ मेरो घर भोजपुर हो, र मैले चाहिँ पोखरामा चाहिँ पछि विवाह गरेँ कि मेरो ससुराली चाहिँ पोखरा गर्नुभयो। सम्भवतः हामी अहिले पोखरामा नै छौँ। तर मेरो बच्चाले चाहिँ के सोच्छ भने भोजपुर पूर्वको व्यक्तिले कसरी पोखरा आउनुभयो ड्याडी, विवाह कसरी गर्नुभयो भनेर चाहिँ यो प्रश्न चाहिँ उसले सोध्यो कि एकचोटि। उत्तर दिनुभयो त? होइन, त्यो त एक्ज्याक्टली अब त्यो व्यक्तिगत तवरको क्वेसन हुन्छ होइन। बच्चालाई अब कुन तरिकाबाट म चाहिँ पोखरा विवाह गरेँ भन्नेतर्फ चाहिँ त्यो जुन हामीले व्यक्तिगत तवर प्रेम विवाह हो हाम्रो त सम्भवतः होइन। प्रेम विवाहको माध्यमबाट नै अब विवाह भएको भनेर परिभाषित मैले गरेको थिएँ। र यो प्रश्नले चाहिँ मलाई के लाग्यो भने बच्चाले पनि यस्तो क्वेसन गर्न सक्ने आधार कसरी बन्यो भनेर एउटा मनमा चाहिँ मेरो कौतूहलता चाहिँ बनेको थियो कि स्पेसल चाहिँ मैले यही नै सम्झिरहेको छु कि होइन। विवशी यस्तो हुँदो रहेछ होइन। सो इभन मलाई पनि कस्तो हुन्थ्यो भन्दाखेरि जतिखेर म सानो हुर्किँदै गर्दा आफ्नो आमा बुवाको जीवनप्रति धेरै नै अब क्युरियोसिटी हुँदो रहेछ कि
उहाँको कस्तो थियो जीवन, उहाँको अब पढाइ कस्तो थियो, कस्तो ठाउँमा पढ्नुभयो होइन, जतिखेर सानो हुनुहुन्थ्यो कस्तो थियो उहाँको जीवन भनेर। सो तपाईँको छोराले पनि थाहा पाइसकेपछि तपाईँहरू चाहिँ भोजपुरबाट यता शिफ्ट हुनुभयो भन्दाखेरि चाहिँ त्यो मात्र नभएर अब यस्तो हुन्छ नि त, पोखराको व्यक्ति भोजपुर भनेको त तपाईँलाई थाहा होला एक्ज्याक्टली कतिको अब हेर्नु भएको छ कि छैन, गुगलमा पनि हेर्नु भएको पहाडी इलाका, भोजपुर पूर्वको पहाडी इलाका, प्रदेश नम्बर 1 को त्यो माथि पनि भोजपुर भनेको अलिकति विकट नै भनेर चिनिने ठाउँ। त्यो ठाउँको व्यक्ति पश्चिम कास्की प्रदेश, अहिले त सम्भवतः अब पोखरामा कसरी पुग्यो होला, न कुनै अब नातागोता पनि नभएको कन्डिसन होइन। अब उसको मामा घर यहाँ हुँदाखेरि पछि अब आफ्नो ड्याडीको जन्म घर चाहिँ उति टाढा जाँदाखेरि पनि ओहो यति टाढा कसरी भयो होला भनेर बच्चाको माइन्डमा पनि त्यस्तो छाप्रे पर्थ्यो। मलाई एकदमै खुसी लाग्यो तपाईँको बच्चाले यस्तो खाले प्रश्न सोध्यो भनेर, बिकज जुन तपाईँले भन्नुभयो नि, अब तपाईँ अब त्यहीँ बसाइसरिसकेपछि त्यहीँ तपाईँको विवाह भयो, त्यहीँ तपाईँको अहिले फ्यामिली बसेको छ होइन। तपाईँको 6 वर्षको बच्चाले यति सेन्सिटिभ कुरा सोध्नु भनेको एकदमै राम्रो कुरा हो है। सो एकदमै राम्रो सँगसँगै म त आश्चर्य पनि भने कि यो त एकदम अब ठुलो व्यक्तिहरू बुझ्ने व्यक्ति हो नि, यो त अब ठुलो भइसकेपछि होइन। तर अब हजुर, तर यति सानो 6 वर्षको बच्चाले पनि यस्तो प्रश्न किन गर्यो भनेर माइन्डमा अलिकति घुम्दिएको रहेछ कि, सदाबार घुम्दिएको रहेछ। त्यो चाहिँ हो, आमा बुवा भइसकेपछि होइन बच्चाको एक्टिभिटिजहरूमा चाहिँ धेरै नै ध्यान जाने गर्छ है। सो किन भन्दा अहिलेको जेनेरेसन जुन अहिलेको भर्खरको बच्चा एकदमै स्मार्ट छ है। सो त्यो जेनेरेसन जति पास हुन्छ त्यति बच्चाहरू स्मार्ट हुँदै जान्छ भनेर भन्ने गरिन्छ, त्यो अहिले हामीले एक्सपिरियन्स पनि गरिरहेका छौँ। सुन्नुहोस् न, मेरो बच्चा मात्रै होइन धेरैजना अहिले बच्चाहरू चाइल्डहरू चाहिँ एकदमै ट्यालेन्टेड हुनुहुन्छ। हुन त अहिले धेरै समय चाहिँ इन्टरनेटमै बितिरहेको छ भनेर हामी बुझ्छौँ पनि, तर त्यसले पनि विभिन्न नकारात्मक कुराहरू पनि समय व्यतीत गरिरहेछ। मोबाइल, टेलिभिजन, विभिन्न इन्टरनेटमा उनीहरू गेम्समा एक्टिभ हुने, यसले गर्दा अलिकति पढाइतर्फ केन्द्रित हुने, ध्यान नहुने हो कि भन्ने आशंका त अब त्यो कुरा चाहिँ अब हामी आमा बुवाले चाहिँ अब जो आमा बुवा हुनुहुन्छ उहाँहरूले चाहिँ अब जुन टाइममा हामी छौँ त्यो अनुसार चाहिँ कसरी त्यो कुराहरू चाहिँ छुट्याएर बच्चाहरूलाई दिने भन्ने अब त्यो तपाईँहरूले नै सोच्नुपर्ने कुरा हुन्छ है। सो विवशजी धेरै धेरै धन्यवाद, यहाँले कल गर्नुभयो, यहाँको चाहिँ अब छोराले सोधेको प्रश्न पनि सेयर गरिदिनु भयो, त्यसको लागि थ्याङ्क यू सो मच। यसै गरी कल कान्ति फेर्दै कल गर्नु होला है त अब चाहिँ। So guys, we're talking about future questions हैन त। सो यहाँको जीवनमा हैन भविष्यमा तपाईको बच्चा और तपाईको ग्रान्ड डटर और ग्रान्ड सनले चाहिँ भविष्यमा तपाईको जीवनको कुन चाहिँ पाटोको बारेमा सोच्नु होला जस्तो लाग्छ त तपाईलाई। सो जस्ट एन इमेजिनरी क्वेसन बट अ भेरी फन क्वेसन हैन। सो हाम्रो कलेजहरुको पनि विभिन्न रिएक्सन्सहरु आइरहेको छ एन्ड इट्स रियली फन टु नो अल द questions they are sharing है। सो यहाँको पनि छ होला पक्कै पनि, a lot of messages also, त्यो चाहिँ म ब्रेक पछि पढ्ने छु because अहिलेको लागि it's time for a break. Welcome back and we're heading straight to the messages. So हाम्रो रेशम शर्माजीले मेसेज पठाउनु भएको छ। मैले चाहिँ फलोइङ कुराहरू सोध्थेँ, हजुरबुवा तपाईँ रिसाउँदा हजुरको मम्मी बाबाले कसरी फकाउनुहुन्थ्यो, अनि हजुरको टिकटक अकाउन्ट थियो कि थिएन, अनि अर्को चाहिँ हाम्रो जमाना हाम्रो हजुरबुवालाई डेटिङको लागि कहाँ लग्नु भएको थियो, अनि अर्को कुरा चाहिँ हजुरलाई दुःख पर्दा कसलाई सम्झिनुहुन्थ्यो भनेर भन्नुभएको छ है। अनि अर्को निरज श्रेष्ठजीले नेपालका सीमित व्यक्ति धेरै धनी भए पनि देश किन गरिब भएको होला भनेर सोध्न सक्छन्, बिकज मैले पनि त्यही प्रश्न सोध्थेँ भनेर। अनि त्यसै गरी अर्को हाम्रो मेसेज आएको छ हाम्रो चाहिँ स्मृति पुनले ह्याप्पी मिस यु भनेर भन्नुभएको छ। अनि हाम्रो चाहिँ विष्णु गडतौलाजीले मेसेज पठाउनु भएको छ, स्मृति पुन, टोनी सिंह, रामकुमार थापाजी, हाम्रो वेटिङ सानु पुन, अनि त्यसै गरी हाम्रो चाहिँ चित्रकमल पण्डित छेत्रीजीले मेसेज पठाउनु भएको छ। मलाई चाहिँ स्कुलको खेतीपातीको बारेमा अनि डाँडाकाँडाको डाँडाकाँडाको लाइफको बारेमा सोच्नु होला जस्तो लाग्छ भनेर भन्नुभएको छ। अनि हाम्रो सुजित योन्जनजीले मेसेज पठाउनु भएको छ, रिपिट टेलिकास्ट छ यसको छ जस्तो लाग्यो भने कुन टाइममा भनेर भन्नुभएको छ सुजितजी। हाम्रो चाहिँ अहिले यो हाम्रो जुन लाइभ एपिसोड रहेको छ भरे राति 12 बजे फेरि रिपिट टेलिकास्ट आउँछ। यदि त्यो पनि इनकेस मिस आउट हुनु गयो भने तपाईँले चाहिँ हाम्रो कान्तिपुर टिभीको युट्युब च्यानलमा गएर हरेक दिनको एपिसोड हेर्न पाउनुहुनेछ। सो गाइज आज एकदमै रमाइलो भयो रिगार्डिङ द फ्युचर क्वेसन होइन। सो सबैजनाले आफ्नो प्रोबेबिलिटी पनि सेयर गर्नुभयो, हाम्रो मेसेजहरूमा पनि एकदम इन्ट्रेस्टिङ फ्याक्ट्सहरू उहाँले चाहिँ सेयर गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई लाइभ हेर्नको लागि पनि धेरै धेरै धन्यवाद।
सो यो धन्यवाद हामी फेरि पनि भोलि दिने छौँ बिकज वी नो द्याट यु गाइज विल वाच अस लाइभ टुमोरो एज वेल कल अस टुमोरो एज वेल भन्दै आजको लागि इट्स टाइम टु से बाय आई विल सी यु टुमोरो टिल टुमोरो टेक केयर बी सेफ लट्स अफ लभ Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe, and also don't forget to like our Facebook page which is called Kantipur.